तपाईं र मेरो सम्बन्ध नम्र मासुको जस्तो छ तपाईं र मेरो सम्बन्ध तेल र बत्तीको जस्तो छ कसैले तोरी र नतोरिने कसैले छेकिने नछकिने अवस्थामा तपाईं र हामी यहाँ छौं त्यसैले मेर्दी जिल्लाको वातावरण बुझ्नु मैले हाम्रो नेता भविष्यको तारा यो देशलाई उभो लगाउने नेता यहाँ हामी सबैको माग अनुसार मैले उपस्थित गराएको हो र आज वास्तवमा मैले जे चाहेको थिएँ त्यो हुन सकेन किन हुन सकेन त्यो मलाई थाहा छैन आज प्रवेश कार्यक्रम थियो यो प्रवेश कार्यक्रममा मैले हिजो हिसाब गर्दाखेरि 500 पुग नपुग मान्छेले यहाँ टिकट काटेका छन् र जुन गाउँमा गयो अब हामीलाई काङ्ग्रेस पनि पुग्यो माओवादीले त 17,000 मान्छे मारेको हो त्यसको कुरै नगरौँ एमालेको कुरा पनि हामीले बुझ्यौँ त्यस कारणले के को चिन्ता गर्नुहुन्छ तपाईँहरू अगाडि बढ्नुहोस् यो लामो समयसम्म हामीले जे गल्ती गऱ्यौँ त्यो गल्ती हामी कदापि गर्ने छैनौँ अब हामी मत बदल्छौँ हामी तपाईँहरूको पछि छौँ आज बिहान मात्रै मलाई 17 जनाको बाहिरको मान्छेको फोन आएको छ अरू पार्टीको उनीहरूले हामी थुप्रै मान्छे आउँछौँ र अब तपाईँ कहाँ हुँ भनेर भनेको तर आज यहाँ मैले चाहे जस्तो मैले खोजेको जस्तो हाम्रो सम्मान्य अध्यक्षलाई यहाँ देखाउन सकिएन प्रवेश गरेकोहरू आए आए भन्छन् यहीँ फोन गरेका छन् यहीँ छन् तर यहाँ छैन त्यस कारणले यो के भयो त्यो मैले बुझ्न सकेको छैन तर म तपाईँहरूलाई निवेदन गरौँ म 81 वर्षको उमेर भयो तर म अहिले किन तपाईँहरूको माझमा यो दुःख गरिरहेको छु भनेर भन्दाखेरि देश अब सङ्कटमा छ देशको अवस्था खराब छ देश श्रीलङ्कातर्फ गइरहेको छ त्यस कारणले यो जिल्लाको मात्रै होइन यो राष्ट्रको जनताको नुन हामीले खाएका छौँ त्यो नुनको गुण हामीले तिर्नु पर्दछ भनेर म कसम खाएर भन्छु अध्यक्षज्यू यहाँ आउने भन्ने हाम्रो सल्लाह भयो म त्यसको भोलिपल्ट आएँ म गाउँ गाउँमा गएँ सबैको मुखमा उहाँ आएपछि हामी आउँछौँ उहाँ जस्तो नेता हामीले कोही देखा छैनौँ भने म पनि अत्यन्त खुसी अत्यन्त उत्साहित र अत्यन्त खुसीले गदगद भएर म जस्तो मान्छे पनि गाउँ गाउँ डुले तर
आज त्यो सायद किन हो कम भयो तपाईलाई उदाहरण दियो जब हाम्रो पूर्व सभापति प्रधानपञ्च गाउँको भैसियाको चक्रपाणि आचार्य जी सँग हाम्रो धेरै लामो सम्बन्ध थियो धेरै लामो पञ्चायत काल भरि हामी सँगै हो तर मेरो आलिकता शीतलताका कारणले उहाँहरू नेपाली कङ्ग्रेसमा लाग्नु भयो र आज नेपाली कङ्ग्रेसले देश खतम पार्यो देश बेच्नु लाग्यो म यहाँ रापरपमा प्रवेश गरे भन्दा भन्दा भित्तिकै कङ्ग्रेसको 100 कार्यकर्ता उहाँको घरमा पुग्यो र किन किन उता भनेर भन्नुभयो मैले अरू जान्दैन म मेरो आफ्नो घरमा गएँ म अघिदेखि त्यहीँ थिएँ केही दिन बाटो मिलेर म त्यहाँ आएको थिएँ र म अब यहाँ फर्केँ तिमीहरूले कुरा गर्नु पर्दैन भनेर आज अध्यक्षज्यूको हातबाट सर्वप्रथम उहाँले टिका र माला लगाउनु भयो र म विश्वास गर्छु म भरोसा गर्न चाहन्छु अघि हाम्रो पन्नीजीले भन्नुभयो पार्टी भन्दा पनि सबभन्दा ठुलो त्यसको नेतृत्व गर्ने मान्छेको हात हातमा चाहिँ नि यो देशको चाहिँ नि अवस्था रहन्छ तपाईँहरूलाई थाहा होला हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गेलज्यूले यो यो देशको संसदमा मैले यदि भ्रष्टाचार गरेँ भने म आमाको रगत खानेछु भनेर चाहिँ नि दलहरूलाई चुनौती दिनुभयो त्यो मात्र होइन उहाँले दलहरूलाई सतर्क गराउनु भयो हामी त गाउँ जानै नहुने भयो गाउँ जाँदाखेरि चोर आयो भनेर कराउने भयो जनता त्यस कारणले यो देश नेताहरूले बिगारे भन्नु उहाँले घोषणा गर्नुभयो त्यो मात्र होइन त्यो पनि कङ्ग्रेसको महाधिवेशनमा त्यो मात्र होइन उहाँले यो देशलाई अगाडि बढाउनुको निम्ति उहाँले भन्नुभयो अब यो देशमा जनताले चुनेको निर्वाचनको प्रतिनिधि प्रधानमन्त्री हुनुपर्छ यहाँ रापरपालाई दोष लाउने खोजेका छन् राजा ल्याउने रे राजा ल्याउने रे भनेर तर उहाँले जनताले चुनेको प्रतिनिधि प्रधानमन्त्री हुनुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ त्यो मात्रै होइन उहाँले जनताले चुनेको प्रतिनिधि सम्पूर्ण सामान्य पार्टी हुनुपर्दछ मत चिन्हलाई मत दिने हो व्यक्तिलाई होइन त्यो व्यक्तिलाई दिँदाखेरि तपाईँहरूले यसपालि गाउँपालिकाको निर्वाचनमा सुन्नुभयो होला एउटा गाउँपालिकाको अध्यक्षले 10 करोडसम्म खर्च गरेको छ 10 करोड यही जिल्लामा अनि त्यहाँ गएपछि भ्रष्टाचार नगरिकन के गर्ने भ्रष्टाचार त गर्नै पर्यो भ्रष्टाचार नगरिकन भएन त्यस कारणले उहाँले पूर्ण सभापति हुनुपर्छ भनेर भन्नुभयो पूर्ण सभापति हुँदाखेरि मतलाई चिन्हलाई भोट हालेपछि त भ्रष्टाचार त हुने कुरो कुरै हरायो कुरै हरायो त्यस कारणले उहाँले जनतालाई आह्वान गर्नुभएको छ तपाईँहरूले मत बदल्नुहोस्
हामी देश बदल्छौँ, देशको विकास गर्दछौँ भनेर यी सबै नारा किन लगाउनु भयो भनेर भन्दा, यो निर्वाचन भयो भने त घुस भन्दा अरू कुरा नहुने भयो। सबै जनताले भोट हाल्ने प्रधानमन्त्री भयो भने त्यसले कति जनतालाई पैसा बाँधेर सक्छ? सक्दैन। त्यस कारणले जनताले निर्वाचित गरेको प्रधानमन्त्री हुनुपर्छ भने पनि त्यो शक्तिशाली प्रधानमन्त्री हुने भयो। समानपट्टि संसद भयो भने त्यो संसदले भ्रष्टाचार गर्नु परेन। त्यो मात्र होइन, उहाँका प्रस्तावमा सानुपोटिक के संसदले मन्त्री हुनु नपाउने, विशेषज्ञहरूको मन्त्रीमण्डल हुनुपर्छ भनेर पनि भन्नुभयो। त्यस कारणले आशाको केन्द्र, भरोसाको केन्द्र, नेपाली जनताले चाहेको युवा नेता राजेन्द्र लिङ्गदेलज्यूले गर्नु सक्यो भने, परिवर्तन गर्नु सक्यो भने उहाँ आफै एकजनाले मात्रै गर्नु सक्छ। र उहाँको यो बोली र व्यवहारले अहिले सम्पूर्ण जनताहरूको मत यहाँ आएको छ। यहाँ अब त्यो मतलाई यहाँ लिनु छ हामीले। यहाँ त्यो लिनुको निम्ति तपाईँहरूलाई हाम्रो अध्यक्षको सर यहाँ भएको छ, त्यसैले म लामो कुरा भन्न चाहन्न। दलहरूले तपाईँहरूलाई थाहा छ एमसिसी पास गरे, म भन्दा पढे लेखेको तपाईँहरू हुनुहुन्छ। एमसिसी के हो? एमसिसीले अरू सबै कुरा छोडेर नेपालको संविधान भन्दा एमसिसी माथि छ, त्यो भनेपछि के होला? त्यस कारणले एमसिसी पास गरेको छ। अब भर्खरै नागरिकता विधेयक पास गरेको छ। नागरिकता विधेयकले हाम्रो भारतको मान्छे मात्रै होइन, अमेरिकन, युरोपियन जहाँसुकैको मान्छेलाई बिहा गरेर लिएपछि उसले बिहा गरेको भोलिपल्ट नागरिकता प्रमाण पत्र पाउने अवस्था भयो भने तपाईँ हामी यहाँ बसेर के काम भयो? अब नेपाली कङ्ग्रेस र ठुला दल अथवा एमाले माओवादीले प्रस्ताव किन गरेका छन्? मैले अघि चाहिँ भने उनी जङ्गलमा खाना नपाएर बसेका थिए, अब राजालाई फालेपछि हामी सबैले मन परी तन्त्र गर्नु पाइन्छ भनेर भ्रष्टाचार व्यापक भयो। भ्रष्टाचार व्यापक भयो, मूल्य वृद्धि कति भयो तपाईँहरूलाई थाहा छ नै छ। यो मूल्य वृद्धि हुनु, भ्रष्टाचार हुनु, यो सबै निर्वाचन प्रक्रिया खराब, अब संघीयता को कारणले यो देश, अब अघि चाहिँ साथीले भने जस्तै यो देश अब श्रीलङ्काको वातावरणमा जान लायो। त्यस कारणले तपाईँहरूले बुझ्नुहोस्, अघि हाम्रो हिन्दू धर्मका उपाध्यक्षज्यूले भन्नुभयो हामीले हिन्दू धर्म मान्छौँ, हिन्दू धर्म पूजा गर्छौँ। आज यहाँ 100-152 आउनु भएको छैन, किनभने दसैँ लाग्यो। के श्राद्ध गर्नु पर्यो? श्राद्ध नगर भन्नुभयो भने वर्ष दिनमा एकपल्ट आउने, त्यही मध्ये कामी धेरै छन् आएका। त्यस कारणले हिन्दू धर्म मान्ने, श्राद्ध गर्ने, तर हिन्दू धर्मका विरोधीलाई भोट हाल्ने
हाम्रो हातलाई काट्नु पर्छ किनभने हामीले धर्म नि चाहियो हिन्दू राष्ट्र नि चाहियो भन्ने तर त्यही हिन्दू धर्म मान्ने त्यही धर्म चाहने मान्छेले धर्म र हिन्दू धर्म नचाहिन्न भनेर भन्नेलाई त्यसको हात बाँकी राख्नुहुन्छ